अब हामी पुस्तकतर्फ प्रवेश गर्दैछौँ, विषय प्रवेश गर्दैछौँ। अब सुरुमा छ कविता। हाम्रो कक्षा 1 देखि लिएर 6 सम्मका कक्षा 6 सम्मका भाइ बहिनीहरूको किताबमा हाम्रो सुरुको हाम्रो पाठ रहेको छ कविता। र कविता पढ्नुभन्दा अगाडि कविता भनेको के हो त भनेर म हजुरहरूलाई छोटो छोटकरीमा भन्न गइरहेको छु। कविता नेपाली साहित्यको एउटा महत्त्वपूर्ण विधा हो। कवि प्लस ता मिलेर चाहिँ कविता बनेको छ। कवि भनेको कुनै पनि रचना रच्ने व्यक्ति, कवि भनेको रचना गर्ने व्यक्ति, कविता लेख्ने व्यक्तिलाई मानिन्छ भने ता भनेको त्यो व्यक्तिले रच्ने कुनै रचनालाई चाहिँ ता भनेर भनिन्छ। त्यसरी कविता शब्द बनेको छ। र रचनाकारले रचेको सिर्जना, उसले आफ्नो भाव होस्, आफूले अनुभव गरेको कुराहरू होस् अथवा कुनै पनि कुराहरू होस्, त्यसलाई चाहिँ प्रस्तुत एउटा माध्यमद्वारा प्रस्तुत गर्ने एउटा माध्यम नै के हो त कविता हो। र कविताका पनि विभिन्न नियमहरू हुन्छन्। कविता सिर्जना गर्ने पनि विभिन्न नियमहरू हुन्छन्। त्यसलाई चाहिँ मैले प्रस्तुत गर्न गइरहेको छु। कविताको चाहिँ विशेषता, पहिला एउटा विशेषता जाउँ। कविताले के कुराहरू उस गर्छ त, सिकाउँछ त हामीलाई भन्ने कुरा। एउटा चाहिँ लयबद्ध रूपमा पढ्ने र अभ्यासको विकास गर्छ। लयबद्ध रूपमा पढ्नको लागि त्यसलाई एउटा कविता छ भने त्यसलाई लयबद्ध रूपमा कसरी पढ्न सकिन्छ त भनेर हामीले त्यो सिक्छौँ यसबाट। र अर्को छ सृजनात्मक बानीको विकास गर्छ। कविता भनेको के हो भन्ने कुरा जानिसकेपछि, हामीले कविता कसरी लेख्ने त भन्ने कुरा जानिसकेपछि हामीले कविता लेख्नको लागि, नयाँ नयाँ सृजनाहरू गर्नको लागि पनि यसले उत्प्रेरित गर्छ। र आज कविताका प्रकारहरूमा गइरहेको छु म। कविताको प्रकारहरू दुईवटा छन्। एउटा चाहिँ गद्य कविता र अर्को चाहिँ पद्य कविता। गद्य कविता भनेको गद्य कवितामा चाहिँ छन्द र अनुप्रास नभए पनि हुन्छ। त्यसमा चाहिँ लेख्न चाहिँ कविताकै नियमभित्र रहेर गरिन्छ, तर कवितामा रहने सबै नियमहरू चाहिँ पालना गरिँदैन गद्य कवितामा भने। पद्य कविता भनेको त्यसको वर्ण, सङ्ख्या, त्यसै गरी विराम, गति, लय आदि सबै कुराको सम्मिश्रण चाहिँ पद्य कवितामा रहन्छ। र सबै नियमहरू चाहिँ पद्य कवितामा मिलाएर, सबै नियमहरूको पालना गरेर चाहिँ पद्य कविता लेख्ने गरिन्छ। र पद्य कवितालाई चाहिँ अर्को छन्द कविता पनि भनेर भनिन्छ। हामीले छन्द कविता भनेर भनिन्छ। र छन्द भनेको चाहिँ कविताको विशिष्ट पहिचान हो। छन्द नभइकन हामीले पद्य कविताहरू निर्माण गर्न सकिँदैन, जसका भाका, लय, रस आदिको सबै कुराको सम्मिश्रण चाहिँ पद्य कविताहरूमा रहन्छ। र पद्य कविताभित्र रहेका यी भाका, लय, रस आदि को सम्मिश्रणले गर्दाखेरि चाहिँ पद्य कवितालाई एउटा नियमावलीमा रहेर बनाइएको कविताको रूपमा लिइन्छ। र त्यसमध्ये अब मैले छन्दका प्रकारहरू, हामीले आज हाम्रो किताबमा भएका कविताहरू कुन छन्दका छन् र कस्तो छन्दमा छन् भन्ने कुरा जान्नको लागि मैले छन्दलाई लिएर आएको छु। छन्दका प्रकारहरू एउटा चाहिँ लोक छन्द हुन्छ, अर्को चाहिँ मुक्त छन्द जसलाई गद्य पनि भनिन्छ, र अर्को छ शास्त्रीय छन्द। हाम्रो नेपालमा एकदमै बहुचर्चित छन्द भनेको एकदमै हामीले पहिल्यैदेखि परापूर्वकालदेखि नै एकदमै धेरै कविताहरू लेखन हुँदै आइरहेको छन्द भनेको लोक छन्द हो। र लोक छन्दलाई एउटा सिकाइको प्रारम्भिक छन्द पनि भनेर भनिन्छ। र हामीले प्रारम्भिक छन्दका रूपमा यसलाई लिने भएकोले लोक छन्द चाहिँ प्रायःजसो सिकारु
अथवा प्रारम्भमा सिक्दै लेख्ने कविहरूले यसलाई प्रयोग गरेको पाइन्छ। र हाम्रो प्राथमिक तहमा रहेका भाइ बहिनीहरूको जुन पुस्तकमा रहेका कविताहरू हुन्छन् तिनीहरू पनि विशेष गरेर यही लोक छन्दमा आधारित कविताहरू हुन्छन्। र लोक छन्दबाट बिस्तारै मुक्त छन्द, गद्य छन्द, त्यसै गरी गद्यबाट हुँदै चाहिँ हामीले शास्त्रीय छन्दतर्फ पनि लेख्दै जान सक्छौँ, किनभने लोक छन्द चाहिँ प्रारम्भको छन्द हो। त्यसै गरी शास्त्रीय छन्द चाहिँ एकदमै कविताको एकदमै ठुलो रूप हो। यसलाई चाहिँ हामीले बृहत रूपमा अध्ययन गर्न सकिन्छ। त्यो चाहिँ अलि आधारभूत तहको माथिल्लो क्लासहरूमा अध्ययन गर्नुपर्ने हुन्छ। त्यसकारण मैले चाहिँ डाइरेक्टली अब हामी लोक छन्दका प्रकारहरूतर्फ जाँदैछौँ। लोक छन्दका प्रकारहरूमा एउटा छ झ्याउरे छन्द। यसलाई चाहिँ हामीले झ्याउरे छन्दलाई असारे छन्द पनि भनेर भन्ने गर्छौँ र यसका नियमहरू पनि छन्। हामीले झ्याउरे छन्दहरू कसरी लेख्ने त भनेर हामीले यसका नियमहरू पढ्न सक्छौँ। यसमा चाहिँ 3+2+3+2+3+3 भनेर यहाँ हजुरहरूले देख्नुभएको छ होला। यो चाहिँ झ्याउरे छन्दको नियम हो। किन नियम भनेको हामीले अघि नै वर्णमालाहरू हामीले अघि नै छुट्याइसकेका छौँ। हामीले जुन 12वटा स्वर वर्ण र 36वटा व्यञ्जन वर्णहरू भनिसकेका छौँ। त्यही वर्णहरूलाई हामीले गिन्ती गरेर, त्यही वर्णहरूलाई हामीले गनेर शब्दमा भएका ती वर्णहरूलाई गनेर हामीले कवितामा गनेर हामीले यो झ्याउरे छन्दमा चाहिँ कविताहरू निर्माण गर्न सक्छौँ। जस्तै 3 भनेको नेपाली भनेर हामीले नेपाली भनेर 3टा अक्षर हामीले गनिन्छ। त्यसरी चाहिँ 3 भनेर हामीले त्यसलाई गनिन्छ। जस्तै 2 भनेको फेरि हामी भनेर हामीले हामीलाई एउटा अक्षर र एउटा वर्ण र मीलाई चाहिँ अर्को वर्ण गरेर यसरी हामीले 3, 2 गरेर यसरी वर्णहरूलाई हामीले गिन्ती गर्दै कविताहरू निर्माण गर्न सक्छौँ भनेर यो झ्याउरे छन्दमा यो नियमहरू राखिएको छ। त्यसै गरी अर्को छ बालोरी छन्द। यो बालोरी लोक छन्दमा पहिला चाहिँ 4 अक्षरले बनेको शब्द हुन्छ। त्यसै गरी 3 अक्षरले बनेको शब्द हुन्छ, अनि फेरि 4 अक्षरले बनेको शब्द हुन्छ र 2 अक्षरले बनेको शब्दहरू हुन्छन्। त्यसरी बनेका शब्दहरूबाट हामीले कविता निर्माण गर्न सक्छौँ। यो चाहिँ बालोरी छन्दको नियम हो। त्यसै गरी अर्को छ सबाई छन्द। सबाई लोक छन्दमा हामीले पहिला चाहिँ 4 अक्षरले बनेको शब्द हुन्छ, त्यसै गरी फेरि 4 अक्षरले बनेको शब्द, त्यसै गरी फेरि 4 अक्षरले बनेको शब्द र अन्त्यमा 2 अक्षरले बनेका शब्दहरूबाट निर्माण भएका लाइनहरू चाहिँ हामीले यसरी गिन्ती गरेर अनि सबाई छन्दको कविताहरू हामीले निर्माण गर्न सक्छौँ। र कुनै कुनैमा यहाँ अन्त्यमा 2 छ भने कुनै कुनैमा चाहिँ 3 पनि पाउन सकिन्छ। यसरी सबाई छन्दका कविताहरू हामीले यो नियम अनुसार चाहिँ कविता लेखन गर्न सकिन्छ। र अर्को छ सेलो लोक छन्द। यो सेलो पनि लोक छन्दको यो प्रचलित छन्दकै रूपमा मानिन्छ। यसमा चाहिँ सुरुमा 2 अक्षरले बनेको शब्द हुन्छ, त्यस पछाडि फेरि 2 अक्षरले बनेको शब्द र अन्त्यमा 3 अक्षरले बनेका शब्दहरू हुन्छन्। यसरी हामीले सेलो छन्दमा बनेका कविताहरू लेखन गर्न सक्छौँ। र अर्को छ अन्त्यमा मारुनी लोक छन्द। यो मारुनी लोक छन्द पनि नेपालमा चलेको छन्द हो। यसको चाहिँ नियमहरू सुरुको 4 अक्षरले बनेका शब्द हुन्छन्, त्यसै गरी फेरि 3 अक्षरले र अन्त्यमा फेरि 3 अक्षर गरेर 4, 3, 3ले चाहिँ बनेका शब्दहरूबाट चाहिँ हामीले कविताहरू लेखन गर्न सकिन्छ। र यहाँ मैले यी विभिन्न छन्दहरू लोक छन्दहरूभित्र पनि विभिन्न किसिमका छन्दहरू पर्छन्, तर मैले यो 5वटा चाहिँ नेपालमा अति प्रचलित छन्दहरूको रूपमा लिएको छु। र यिनीहरूबाट चाहिँ कस्ता खालका कविताहरू हुन्छन् त, कविता अथवा रचनाहरू हुन्छन् त भनेर मैले यहाँ देखाउन गइरहेको छु। एउटा छ झ्याउरे। सुरुको मैले अघि नै लोक छन्दको रूपमा झ्याउरे छन्द भनेर भनिसकेको छु। झ्याउरे छन्दमा नेपाली 3 भयो,
हामी 2 भयो, रहौँला 3 भयो, कहाँ 2 भयो र नेपालै 3 भयो र नरहे 3। यसरी हामीले यो झ्याउरे छन्दको नियम अनुसार चाहिँ यसरी निर्माण गर्न सक्छौँ। र अर्को छ बालोरी छन्दमा म्याउ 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 म्याउमा यो आधा म जुन आधा म आएको छ यसको चाहिँ गिन्ती हुँदैन र यमा आएको या र उ यसको मात्र गिन्ती हुन्छ। म्याउ म्याउ यो चाहिँ 2 को छ, त्यसै गरेर 4 भयो। त्यसै गरी बिरालो यतातिर आऊ यो चाहिँ बालोरी छन्दको नियम अनुसार निर्माण गरिएको छ। म्याउ म्याउ बिरालो यतातिर आऊ गरेर यसरी चाहिँ बालोरी छन्दको हामीले कविताहरू पढ्न सक्छौँ। अब हामी अर्को छन्दतर्फ जाँदैछौँ, लोक छन्दतर्फ। त्यो हो सवाई छन्द। यो चाहिँ हाम्रो भर्खरै निर्माण भएको नोबल इन्भाइरोमेन्ट एकाडेमीको गीत जुन छ त्यो ज्ञान दिने मन्दिर यो सिकाउँछौँ हामी भन्ने यो गीतको लयमा छ। यो चाहिँ सवाई छन्द अन्तर्गत पर्दछ। र अर्को छ मारुनी। माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई भन्ने यो गीत छ जुन गीतको रूपमा यो निर्माण भएको छ। यो चाहिँ मारुनी छन्द अन्तर्गत पर्दछ। र अर्को छ सेलो। सेलो छन्द अन्तर्गत बुद्ध त नेपालमा जन्मेको लुम्बिनी बसे तपस्या भन्ने यो गीत चाहिँ सेलो छन्द अन्तर्गत पर्दछ। बुद्ध त नेपालमा जन्मेको लुम्बिनी बसे तपस्या भनेर यसरी चाहिँ यसलाई सेलो छन्दमा लेखिएको छ। यसरी हामीले झ्याउरे, बालोरी, सवाई, मारुनी र सेलो यिनीहरू चाहिँ नेपालमा बहुचर्चित छन्दहरू हुन्। यसरी यो छन्दहरूद्वारा चाहिँ यसरी हामीले कविता लगायतका गीतहरू पनि हामीले सिर्जना गर्न सक्छौँ। र हाम्रो भाइ बहिनीहरूलाई मैले विशेष गरेर भन्न चाहेको के हो भने आफ्नो किताब हेर्नुहोस्, पहिला चाहिँ आफ्नो किताब हेर्नुहोस् र किताबमा भएका सुरुमा हाम्रो सबै 1 देखि 6 कक्षा 6 सम्मका विद्यार्थीहरूको पुस्तकमा चाहिँ सुरुमा कविताको बारेमा दिएको छ। मैले कविताको बारेमा पनि भनिसकेको छु र कविताको बारेमा भनिसकेपछि हजुरहरूले केही न केही बुझ्नुभयो होला। त्यस पछाडि त्यो कविताको पाठ हेर्नुहोस्। त्यो पाठमा चाहिँ दिएको छ, हजुरहरूको पाठमा मैले यता लेखिदिएको नियम अनुसार हेर्नुहोस् कुन नियम अनुसारको हजुरहरूको किताबमा चाहिँ दिएको कविता कुन नियम अनुसारको छ। यो झ्याउरे छन्दमा छ कि बालोरी छन्दमा छ कि सवाईमा छ कि मारुनीमा छ कि सेलोमा छ, कुन चाहिँ छन्दमा छ त्यो चाहिँ हजुरहरूले छुट्याउने जिम्मा चाहिँ मैले हजुरहरूलाई दिएको छु। र अन्त्यमा के भन्न चाहन्छु भने कविद्वारा कुनै पनि कविद्वारा सिर्जित रचना र कुनै पनि व्यक्तिका भाव र विचार प्रकट गर्ने एउटा कलात्मक माध्यम भनेको नै कविता हो। त्यसकारण कविता चाहिँ एकदमै साहित्यको एकदमै महत्त्वपूर्ण माध्यम, एउटा महत्त्वपूर्ण विद्या हो। र म अब अर्को गृह कार्यतर्फ गइरहेको छु अन्त्यमा। अब म कक्षा 2 का भाइ बहिनीहरूको पुस्तकमा भएको कविता वाचन गर्न गइरहेको छु र त्यसको कविताको भाग पनि मैले यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। पहिला चाहिँ हामीले यसलाई लयात्मक रूपले कसरी प्रस्तुत गर्न सकिन्छ भनेर गइरहेका छौँ। रैछिन देवी गुरुमा यो चाहिँ उज्जवल जीसी कवि उज्जवल जीसीज्यूले लेख्नु भएको छ र यसलाई लयात्मक रूपले कसरी गाउन सकिन्छ त अब हामी प्रस्तुत गर्न गइरहेको छौँ। यो चाहिँ बालोरी छन्दमा लेखिएको छ। मैले अघि नै बालोरी छन्दको नियम बताइसकेको छु 4-4-4-3 भनेर। र अब बालोरी छन्दमा रहेको यो रैछिन देवी गुरुमा कसरी गाउन सकिन्छ त। गाह्रो मान्दै क ख ग ग पढे मैले सुरुमा, गल्ती हुँदा कहिले काहीँ गर्थिन् गाली गुरुमा। नौला नौला साथीहरू भेटे मैले सुरुमा, मिल्नु पर्छ सबैसँग भन्थिन् हाम्री गुरुमा। आफू जत्रै झोला बोकी गए स्कुल सुरुमा, आमाले झै माया गर्दै बोक्थिन् सधैँ गुरुमा।
विद्या नै हो ठुक धन भन्ने बुझ्दिनथे सुरुमा, त्यसैले त सिकाउन सर्थिन् अघि गुरुमा। मनैदेखि श्रद्धा गर्न जानिन है सुरुमा, चिने आज बल्ल तल्ल रहिछिन् देवी गुरुमा। अब यसलाई हामीले आफ्नो हातद्वारा पनि एक्सनहरू गरेर आफ्नो बालबालिकाहरूलाई पनि बुझाउन सकिन्छ। र गाह्रो मान्दै क ख ग घ पढेँ मैले सुरुमा, गाह्रो हामीलाई गाह्रो कस्तो गाह्रो भएको अवस्था हामीले देखाउन सकिन्छ। र गाह्रो मान्दै क ख ग घ पढेँ मैले सुरुमा, गाह्रो मानेर मैले सुरुमा क ख ग घ पढेँ। यो चाहिँ सुरुमा साना साना भाइ बहिनीहरू भर्खर विद्यालय आएर सिक्ने, भर्खर विद्यालय आएर बानी परेको समयमा गाउने यो चाहिँ एउटा बालगीत हो। र गल्ती हुँदा कहिलेकाहीँ गर्थिन् गाली गुरुमा रहे, गुरुमाले हामीले गल्ती कामहरू गर्दाखेरि गाली गर्नुहुन्थ्यो। कहिलेकाहीँ मलाई गाह्रो लाग्ने, मलाई सुरुमा क ख ग घ पढ्दाखेरि गाह्रो लाग्ने बेलामा पनि गाली गर्नुहुन्थ्यो मलाई सुरुमा, किनभने मलाई आउँदैन थियो भनेर एउटा बालिका, एउटा सानो बच्चा अथवा सानो भाइ अथवा सानो बहिनीले यो आफ्नो भावना प्रकट गरेको कविता हो। र नौला साथीहरू भेटेँ मैले सुरुमा, नौला भनेको भर्खर विद्यालय आउँदाखेरि भर्खरै नयाँ साथीहरूसँग भेट भएको कुराहरू, भावहरू प्रस्तुत भएको छ। मिल्नुपर्छ सबैसँग भन्थिन् हामी गुरुमा गरे, सबैसँग मिल्नुपर्छ, नयाँ साथी भए पनि हजुरहरू सबैसँग मिल्नुपर्छ, झगडा गर्नु हुँदैन भनेर आफ्नो गुरुआमाले भनेको कुराहरू प्रस्तुत गर्नुभएको छ। अर्को छ आफू जत्रै झोला बोकी गए स्कुल सुरुमा। आफू जत्रै भनेको भर्खर विद्यालय आउने बच्चाहरू साना हुन्छन् र झोला पनि बुकहरू धेरै भइसकेपछि, पुस्तकहरू धेरै भइसकेपछि झोला पनि आफ्नै साइज अनुसारको हुन्छ, त्यत्रै खालको झोलाहरू बोकेर आउनुपर्ने हुन्छ भनिएको छ। आमाले चाहिँ माया गर्दै बोक्थिन् सधैँ गुरुमा, अनि भर्खर स्कुल आएर तोते बोल्ने, त्यस पछाडि रुने, घरको आमा सम्झिएर स्कुलमा आएर रुने, त्यस्तो अवस्थामा गुरुआमाले आफ्नो बच्चालाई जस्तै बोकेर हिँड्नुहुन्थ्यो मलाई भन्ने कुराहरू प्रस्तुत गर्नुभएको छ। अर्को छ विद्या नै हो धन भन्ने बुझ्दिनथे सुरुमा। यो पढ्ने कुरा के रहेछ, यो पढ्ने कुराले राम्रो गर्छ हामीलाई, यो चाहिँ सबैभन्दा ठुलो धन हो भन्ने कुरा मैले त्यति बेला बुझेको थिइनँ, किनभने म सानै थिएँ, अबोध बालिका थिएँ, त्यति बेला मैले बुझेको थिइनँ भनेर भनिएको छ। त्यसैले त सिकाउन सर्थिन् अघि गुरुमा। त्यही भएर यो विद्या भन्ने कुरा, यो पढ्नुपर्छ, हामीले ज्ञान लिनुपर्छ, रुनु हुँदैन, एकछिनपछि फेरि घरमा जाने हो भन्दै धेरै कुराहरू गुरुमाले सिकाउँदै विद्या लिनुपर्छ, पढ्नुपर्छ, ज्ञानी बन्नुपर्छ भनेर गुरुमाले सिकाउनुहुन्थ्यो हामीलाई सिकाउनको लागि अगाडि सर्नुहुन्थ्यो भन्ने कुरा प्रस्तुत भएको छ। मनैदेखि श्रद्धा गर्न जानिन है सुरुमा, चिनी आज बल्ल तल्ल रहिछिन् देवी गुरुमा। सानैदेखि चाहिँ आफू स्कुल भर्खरै स्कुल सुरु गरेदेखि नै गुरुमाले आफ्नो आमाले जस्तै गरेको माया, त्यसै गरी उहाँले दिनुभएको नराम्रो काम गर्दा दिनुभएको गालीहरूलाई चाहिँ मैले बुझिनँ। तर अहिले म अलिक ठुली भएकी छु, म अहिले कक्षा 2 मा पढ्ने भएकी छु र अहिले चाहिँ बुझ्दै आएकी छु कि गुरुआमा भनेको हाम्रो भगवान् जस्तै हुनुहुँदो रहेछ, हाम्रै आमा जस्तै हुनुहुँदो रहेछ, उहाँ चाहिँ देवी हुनुहुँदो रहेछ भन्ने कुरा यसमा प्रस्तुत भएको छ। ल म अझै एकपटक वाचन गर्न गइरहेकी छु। सम्पूर्ण कक्षा 2 का भाइ बहिनीहरूले यसरी नै वाचन गर्नुहोला। गाह्रो मान्दै क ख ग घ पढेँ मैले सुरुमा, गल्ती हुँदा कहिले काहीँ गर्थिन् गाली गुरुमा। नौला साथीहरू भेटेँ मैले सुरुमा, मिल्नुपर्छ सबैसँग भन्थिन् हाम्री गुरुमा। आफू जत्रै झोला बोकी गए स्कुल सुरुमा, आमाले झैँ माया गर्दै बोक्थिन् सधैँ गुरुमा। विद्या नै हो धन भन्ने बुझ्दिनथे सुरुमा, त्यसैले त सिकाउन सर्थिन् अघि गुरुमा। मनैदेखि श्रद्धा गर्न जानिन है सुरुमा,
गुरुमा चिने आज बल्ल तल्ल रहेछिन् देवी गुरुमा चिने आज बल्ल तल्ल रहेछिन् देवी गुरुमा। यसरी हामीले यो कवितालाई वाचन गर्न सक्छौँ। त्यसै गरी म अब कक्षा 3 को पुस्तकतर्फ गइरहेकी छु। कक्षा 3 को पुस्तकमा सुरुको कविताको शीर्षक रहेको छ पुस्तक। पुस्तक नै भनेर लेखिएको छ यसको शीर्षक। यो चाहिँ रामबाबु सुवेदीले लेख्नु भएको छ र पुस्तकमा भएको यो कविता चाहिँ यो पनि बालोरी छन्दमै रहेको छ। पुस्तकका पानामा अक्षरका दाना छन्, दाना ठुला साना छन्, तिनैमा छ मेरो मन। पुस्तकका गातामा भित्र पातै पातामा चित्र थरी थरीका चिरीबिरी चरीका। कतै मिठा कविता कतै मिठा कहानी, पढ्ने लेख्ने मान्छेले भेट्छ मिठो बिहानी। अक्षर टिपी खाऊ कि चित्रै उनी लाऊ कि, पुस्तकलाई च्यापेर संसार घुम्न जाऊँ कि। यो चाहिँ पुस्तकको विषयमा लेखिएको छ। पुस्तकको पाना पाना अक्षरहरूमा मेरो मन त्यही छ। मैले पुस्तकको पाना अक्षरहरू पढेकी छु, मलाई एकदमै मनपर्छ भन्ने कुराहरू यहाँ प्रस्तुत भएको छ। र पुस्तकका गातामा भित्र पातै पातामा भनेको यसलाई चाहिँ पातको रूपमा लिएको छ र गातामा पातामा भनिएको छ। र विभिन्न किसिमका चित्रहरू यहाँ चित्रहरू देखाइएको छ। यस्तै खालका चित्रहरू र थरी थरीका चिरीबिरी चरीका भनिएको छ। विभिन्न किसिमका चराहरू मान्छेहरू लगायत विभिन्न किसिमका चित्रहरू रहेका छन्। यी चित्रहरू मलाई एकदमै मनपर्छन्। र कतै मिठा कविता कतै मिठा कहानी, कतै मिठो मिठो कविताहरू छ, एकदमै लयबद्ध राम्रो खालको कविताहरू छन्। कतै कतै एकदमै राम्रो कहानी भनेको एकदम राम्रो कथाहरू कुराकानीहरू। त्यसै गरी पढ्ने लेख्ने मान्छेले भेट्छ मिठो बिहानी गरे। बिहानीमा एकदमै राम्रो भर्खरै घाम उदाउन लागेको समयमा एकदम राम्रो शुभ समय मानिन्छ। त्यो समयमा मान्छेले जस्तो खालको परिवेश भेट्टाउँछ त्यस्तै खालको परिवेश चाहिँ यो किताबभित्र पाइन्छ, पुस्तकभित्र पाइन्छ भनेर यहाँ चाहिँ प्रस्तुत गरिएको छ। र अक्षर टिपी खाऊ कि चित्रै उनी लाऊ कि, पुस्तकलाई च्यापेर संसार घुम्न जाऊँ कि। त्यो किताबभित्रको अक्षरहरू टिपेर खाऊ जस्तो, अनि फेरि त्यही अक्षरहरूको फेरि माला उनेर लगाउँ जस्तो, अनि पुस्तकलाई च्यापेर संसारै घुमाउँ जस्तो, त्यस्तो यो एउटा बच्चाले दिएको अनुभव हो है। यो अनुभवलाई चाहिँ यसरी प्रस्तुत गरिएको छ। र यसलाई लयबद्ध रूपले कसरी पढ्न सकिन्छ त फेरि पनि हामी पढ्दैछौँ। पुस्तकका पानामा अक्षरका दाना छन्, दाना ठुला साना छन्, तिनैमा छ मेरो मन। पुस्तकका गातामा भित्र पातै पातामा चित्र थरी थरीका चिरीबिरी चरीका। कतै मिठा कविता कतै मिठा कहानी, पढ्ने लेख्ने मान्छेले भेट्छ मिठो बिहानी। अक्षर टिपी खाऊ कि चित्रै उनी लाऊ कि, पुस्तकलाई च्यापेर संसार घुम्न जाऊँ कि। पुस्तकलाई च्यापेर संसार घुम्न जाऊँ कि। यसरी हामीले यसलाई चाहिँ अन्य लय हालेर पनि पढ्न सकिन्छ, तर यसरी सामान्य रूपले यसरी पनि पढ्न सकिन्छ। र अब हामी जाँदैछौँ कक्षा 4 मा रहेको कक्षा 4 को पुस्तकमा रहेको राम्रो कविता छ यहाँ। यो चाहिँ क्षेत्रप्रताप अधिकारीज्यूले लेख्नु भएको छ। र अब हामी यो लयबद्ध रूपमा प्रस्तुत गर्न गइरहेका छौँ। हिमाल भन्दा हाम्रो केही छैन, नेपाल भन्दा राम्रो केही छैन। अझै अग्लो हुन्छ हिमाल हामीले शिखर छुन सके, अझै राम्रो हुन्छ नेपाल हामी राम्रो हुन सके, मनको मैलो धुन सके। यसरी लेखिएको छ। यो चाहिँ सबै छन्दमा लेखिएको छ। 4-4-4-2 मा लेखिएको छ। पहाड भन्दा हाम्रो केही छैन, नेपाल भन्दा राम्रो केही छैन। मेचीदेखि महाकाली हिमचुली
हिमचुलीको मिठो छाया, यतै माया उतै माया, माया गरे धेरै माया, माया मारे के को माया, यसरी लेखिएको छ। र यसमा चाहिँ हिमाल, पहाड, तराई, मेचीदेखि महाकालीसम्म हामी जहाँ भए पनि हामीले एकअर्काप्रति चाहिँ माया राख्नुपर्छ, एकअर्काप्रति इज्जत राख्नुपर्छ भन्ने कुरा यसमा देखाइएको छ। यसको अन्त्यमा रहेको छ, तराई भन्दा हाम्रो भन्नु हाम्रो केही छैन, नेपाल भन्दा राम्रो भन्नु राम्रो केही छैन। यसरी हिमाल, पहाड, तराई, मेची, महाकाली जहाँ भए पनि हामी चाहिँ नेपाली हौँ र नेपाली भन्दा ठुलो चाहिँ केही पनि छैन हाम्रो लागि, नेपाल र नेपाली भन्दा ठुलो केही पनि छैन। हामी हिमाल, पहाड, तराई जहाँ बसे पनि हामी चाहिँ नेपाली हौँ भन्ने कुरा यसले प्रस्तुत गर्न खोजेको छ। र यसरी यही लय अनुसार हामीले यो राम्रो भन्ने कविता कक्षा 4को पुस्तकमा रहेको यो राम्रो भन्ने कविता यसरी हामीले लय हालेर पढ्न सक्छौँ। र एकपटक फेरि पनि म लय हालेर पढ्न जाँदैछु। हिमाल भन्दा हाम्रो भन्नु हाम्रो केही छैन, नेपाल भन्दा राम्रो भन्नु राम्रो केही छैन, अझै अग्लो हुन्छ हिमाल हामीले शिखर छुन सके, अझै राम्रो हुन्छ नेपाल हामी राम्रो हुन सके, मनको मैलो धुन सके, पहाड भन्दा हाम्रो भन्नु हाम्रो केही छैन, नेपाल भन्दा राम्रो भन्नु राम्रो केही छैन, मेचीदेखि महाकाली हिमचुलीको मिठो छाया, यतै माया उतै माया, माया गरे धेरै माया, माया मारे के को माया, तराई भन्दा हाम्रो भन्नु हाम्रो केही छैन, नेपाल भन्दा राम्रो भन्नु राम्रो केही छैन, नेपाल भन्दा राम्रो भन्नु राम्रो केही छैन। यसरी हामीले लयबद्ध रूपमा यसलाई गाउन सक्छौँ। र अब म कक्षा 4 देखि कक्षा 5 तर्फ गइरहेकी छु। कक्षा 5 का भाइ बहिनीहरूले सुरुमा चाहिँ बोल बोल कोइली चरी भन्ने कविताको शीर्षक पाउनुहुनेछ। र यसमा यो कविता चाहिँ गोविन्दराज विनोदीले लेख्नु भएको छ। र यसलाई मैले लयबद्ध रूपमा फेरि पनि गाउन गइरहेको छु। यो कक्षा 5 को पुस्तकमा रहेको छ। सुनिरहँ जस्तो लाग्ने अमृत झैँ बोली, बोल बोल कोइली चरी मनको ढोका खोली, आज यहाँ भोलि कहाँ कुण्डलीको बासा, भरोसा नै के पो छ र जिन्दगीको खास, भोलिसितै अजम्मरी माया पनि घोली, बोल बोल कोइली चरी मनको ढोका खोली, सधैँभरि रहँदैन बसन्तको लाली, आउँछ चिसो शिशिर पनि घुम्दै एक पाली, बेला छँदै लगाएर गुराँसको चोली, बोल बोल कोइली चरी मनको ढोका खोली। र यसमा सुनिरहँ जस्तो लाग्ने अमृत चाहिँ बोली, बोल बोल कोइली चरी मनको ढोका खोली, यसलाई मैले यही लय अनुसार चाहिँ गाइरहेको छु र हजुरहरूले पनि त्यही अनुसार गाउन सक्नुहुन्छ। अझै यसलाई नयाँ लय हालेर पनि गाउन सक्नुहुन्छ। सुनिरहँ जस्तो लाग्ने अमृत झैँ बोली, बोल बोल कोइली चरी मनको ढोका खोली। हामीले कोइली चरीले गाएको गीत कोइली चरी कराउँदाखेरि चाहिँ हामीले सुनु जस्तो लाग्ने भाका हुन्छ, त्यसलाई चाहिँ एकदम मन लगाएर सुन्न मन लाग्छ भन्ने कुरा प्रस्तुत भएको छ। र आज यहाँ भोलि कहाँ कुण्डलीको बासा, भरोसा नै के पो छ र जिन्दगीको खास भनिएको छ। यो चराले सार्ने बास, चरा एक दिन एक ठाउँमा बस्छ भने अर्को दिन कुन ठाउँमा बस्नुपर्छ त्यो थाहा हुँदैन। त्यस्तै मानिस पनि आज एक ठाउँमा हुन्छ र भोलि कुन ठाउँमा जानुपर्छ अथवा कुन ठाउँमा
बाँच्ने हो कि मर्ने हो कि कुनै पनि भरोसा छैन जिन्दगीको भन्ने कुरा यहाँ प्रस्तुत भएको छ। र भोलिसँगै अजम्बरी माया पनि घोली बोल बोल कोइली चरी मनको ढोका खोली भनेको छ। बोली सँगसँगै हामीले बोल्दाखेरि पनि एकदमै माया घोलेर राम्रो राम्रो कुराहरू घोलेर बोल्नुपर्छ, राम्रो राम्रो कुराहरू बोल्नुपर्छ। भोलि चाहिँ हामी बाँचिने हो कि मरिने हो कि मान्छेको जिन्दगी हो भन्ने कुरा यसमा प्रस्तुत भएको छ। र एकदमै मन लगाएर सबैसँग मिल्नुपर्छ, सबैसँग बोल्नुपर्छ भन्ने कुरा छ। र सधैँभरि रहँदैन बसन्तको लाली आउँछ चिसो शिशिर पनि घुम्दै एक पाली। सधैँभरि बसन्तको लाली रहँदैन, सधैँभरि बसन्त ऋतु रहँदैन, शिशिर पनि आउँछ घुम्दै घुम्दै भन्ने कुरा यसमा प्रस्तुत भएको छ। र बेला छँदै लगाएर गुराँसको चोली समय छँदै हामीले राम्रो कुराहरू लिनुपर्छ र राम्रो कुराहरू अरूलाई दिनुपर्छ भन्ने कुरा छ। त्यसै गरी बोल बोल कोइली चरी मनको ढोका खोली एकदमै मन लगाएर सबैसँग बोल्नुपर्छ, सबैसँग मिल्नुपर्छ भन्ने कुरा चाहिँ यो बोल बोल कोइली चरीमा लेखिएको छ। यो चाहिँ गोविन्दराज विनोदीले लेख्नु भएको छ। यो पनि सवाई छन्दमा रहेको छ। र अब अन्तिममा म कक्षा 6 को कवितातर्फ गइरहेकी छु। कक्षा 6 को कविता छ सुन्दर गीत गाउँ भन्ने शीर्षक छ। यो चाहिँ गोरखबहादुर सिंहले लेख्नु भएको छ। सुन्दर गीत गाउँ। मैदान जाउँ कि पहाड जाउँ, भन्ज्याङ वा स्वच्छ हिमाल जाउँ, पुग्छु जहाँ लाग्छ उतै रमाउँ, नेपालकै सुन्दर गीत गाउँ। यी घाम छाया रसिला यहीँकै, यी गाउँ बस्ती हँसिला यहीँकै, काली कि मेची तिली चोकिरा र बिछट्ट राम्रा वनभरि सारा। डाँफे अनौठा र मुनाल राम्रा, यी फाँट बेसी वनकुञ्ज राम्रा, बाली झुलेको छ तराई राम्रो, यो देश मेरै छ मलाई राम्रो। पाखा सजाउँ कि गुराँस फुल्दै, बस्ती हँसाउँ कि त चैन डुल्दै, खाँचा उखेली कसरी म फालुँ, यो देश मेरो कसरी सिगारु। यसरी यो उसमा चाहिँ लेखिएको छ यो लयमा। यसरी हामीले यो लय चाहिँ विभिन्न किसिमको लयहरूमा गाउन सक्छौँ। मैले चाहिँ यस्तो लयमा गाएकी छु। र यो कक्षा 6 मा भएको सुन्दर गीत गाउँ भन्ने कविताले चाहिँ के भन्न खोजेको छ भने हामी मैदान पहाड भन्ज्याङ जता गए पनि हामीले यो देशलाई चाहिँ कसरी राम्रो गर्ने, कसरी हामीले यो देशको विकास गर्ने भन्नेतर्फ चाहिँ यो कविताको भावले दर्शाउन खोजेको छ। मैदान जाउँ कि पहाड जाउँ, भन्ज्याङ वा स्वच्छ हिमाल जाउँ, हामी मैदानमा गए पनि, पहाडमा गए पनि, तराईमा गए पनि, हामी स्वच्छ हिमाल अथवा भन्ज्याङ चौतारी जहाँ गए पनि हामी पुग्छु जहाँ लाग्छ उतै रमाउँ, नेपालकै सुन्दर गीत गाउँ। नेपाल चाहिँ एकदमै अति नै सुन्दर छ, प्राकृतिक सौन्दर्यताले भरिपूर्ण छ। त्यसैले यो सुन्दर नेपालमा चाहिँ म जहाँ गए पनि एकदम रमाइलो लाग्छ, जहाँ गएर भए पनि रमाउन मन लाग्छ भनिएको छ। यी घाम छाया रसिला यहीँकै, यी गाउँ बस्ती हँसिला यहीँकै, काली कि मेची तिली चोकिरा र बिछट्ट राम्रा वनभरि सारा। नेपालमा भएका गाउँ बस्ती मेचीदेखि महाकालीसम्मका गाउँ बस्तीहरू, त्यसै गरी विभिन्न प्रचलित ताल तलैयाहरूदेखि लिएर सबै प्राकृतिक सम्पदाहरू हाम्रा लागि र वन जङ्गलसम्म पनि हाम्रा लागि एकदमै राम्रा छन् भन्न खोजिएको छ। डाँफे अनौठा र मुनाल राम्रा, यी फाँट बेसी वनकुञ्ज राम्रा, बाली झुलेको तराई राम्रो, यो देश मेरै छ मलाई राम्रो। डाँफे हाम्रो देशको राष्ट्रिय चराको रूपमा पनि लिन्छ हामीले डाँफेलाई। र डाँफे, मुनाल, त्यसै गरी फाँट भनेको सम्म जमिन, पहाडभन्दा तल्लो सम्म जमिन, त्यसै गरी बेसी, वनकुञ्ज भनेको वन जङ्गलहरू, त्यसै गरी बाली झुलेको भनेको तराईको ठाउँमा, तराईको सम्म भूमिमा चाहिँ एकदमै धेरै बाली नाली उब्जाउ शक्ति चाहिँ एकदमै धेरै हुने तराईको त्यो बाली झुलेको तराई, त्यसै गरी सबै ठाउँहरू मलाई एकदम राम्रो लाग्छ भनिएको छ।
र पाखा सजाउँ कि गुराँस फुल्दै बस्ती हँसाउँ कि त चैन डुल्दै खाँचा उखेली कसरी म फालु यो देश मेरो कसरी सिँगारु। पाखा पखेरा होस् अथवा बस्ती साना साना बस्तीदेखि लिएर ठुल्ठुला महलहरू होस् तिनीहरू सबैमा चाहिँ चैन डुल्दै भनेको एकदमै सुख प्राप्ति होस् र एकदम राम्रो होस्, त्यो ठाउँमा विकास होस्। त्यसै गरी खाँचा उखेली भनेको नराम्रा कुराहरूलाई चाहिँ उखेलेर फाल्ने भन्न खोजेको हो र यसरी नराम्रो कुराहरूलाई उखेलेर फालेर मेरो देशलाई कसरी राम्रो गर्ने, मलाई चाहिँ जहाँ गए पनि मलाई एकदम राम्रो लाग्छ मेरो देश र यसलाई अझै कसरी राम्रो गर्ने भनेर यो कविताको भावले चाहिँ प्रस्तुत गर्न खोजेको छ। यसरी कक्षासम्म भएको सुन्दर गीत गाउँ भन्ने कविता हामीले यो कवितालाई यो भावद्वारा चाहिँ प्रस्तुत गरिएको छ र यसलाई चाहिँ विभिन्न लयहरू हालेर गाउन सकिन्छ। मैले चाहिँ सामान्य रूपमा अघि नै पनि गाएको छु र एकपटक अझै पनि गाउनेछु। मैदान जाउँ कि पहाड जाउँ, भन्ज्याङ वा स्वच्छ हिमाल जाउँ, पुग्छु जहाँ लाग्छ उतै रमाउँ, नेपालकै सुन्दर गीत गाउँ। यी घाम छाया रसिला यहीँकै, यी गाउँ बस्ती हँसिला यहीँकै, काली तिमेची तिली चोकिदार, बिछट्ट राम्रा वनभरि सारा। डाँफे अनौठा र मुनाल राम्रा, यी फाँट बेसी वनकुञ्ज राम्रा, बाली झुलेको छ तराई राम्रो, यो देश मेरै छ मलाई राम्रो। पाखा सजाउँ कि गुराँस फुल्दै बस्ती हँसाउँ कि त चैन डुल्दै, खाँचा उखेली कसरी म फालुँ यो देश मेरो कसरी सिँगारु, यो देश मेरो कसरी सिँगारु। यसरी मैले कक्षा 2 देखि लिएर कक्षा 6 सम्मका भाइ बहिनीहरूले पुस्तकको सुरुमा रहेको कविता कसरी लयबद्ध रूपमा पढ्ने र यो कुन कुन छन्दमा लेखिएको छ भन्ने कुरा पनि मैले प्रस्तुत गरिसकेकी छु र भाइ बहिनीहरूले यसरी नै कवितालाई यसरी नै पढेर र म आजको गृह कार्यतर्फ गइरहेको छु। यसरी पढ्नु होला र पढिसकेपछि कम्तीमा पनि 2 पटक 3 पटक यसको हस्तलेखन गर्नु होला, किनभने हस्तलेखनले हाम्रो अक्षरलाई राम्रो त बनाउँछ नै र हस्तलेखन गर्दाखेरि हामीले पढ्दै हस्तलेखन गर्दाखेरि हामीले सम्झिन पनि सक्छौँ कविता। र आजको गृह कार्य रहेको छ कक्षा 1 र 2 का लागि कविता भनेको के हो एउटा लेख्नु होला। त्यसमा र 2 मा आफ्नो किताबमा भएको कविता लय हालेर पढ र हस्तलेखन गर भनेर लेखेको छु। पहिला यो कवितालाई मैले कसरी पढेको छु त्यसरी पढे पनि हुन्छ अथवा अन्य लय हालेर पढ्न पनि सक्नुहुन्छ र हस्तलेखन गर्नुहोस् त्यसलाई। र कक्षा 3, 4, 5 र 6 मा रहेका विद्यार्थी भाइ बहिनीहरूले कविता भनेको के हो लेख्नुहोस् एउटा। र अर्को छ 2 मा भाषाका विशेषताहरू लेख्नुहोस्, भाषाका प्रकार, भाषा सिकाइका माध्यमहरू लेख्नुहोस् है। भाषा सिकाइका माध्यमहरू लेख्नुहोस्, या विशेषता भएको छ भाषा सिकाइका माध्यमहरू लेख्नुहोस्। र अर्को छ छन्दका प्रकारहरू लेख्नुहोस्। हामीले अहिले पढेका छन्दका प्रकारहरू लेख्नुहोस्। हजुरहरूले अरू चाहिँ लेख्नु परेन, हजुरहरूले आजको भिडियोमा जति पनि पढ्नु भयो त्यही छन्दका प्रकारहरू मात्रै लेख्नुहोस्, त्योभन्दा अन्य चाहिँ लेख्नु परेन। र अर्को छ आफ्नो पुस्तकमा भएको कविता पढेर त्यस पछाडि त्यसलाई हस्तलेखन 2 पटकसम्म हस्तलेखन गर्नुहोस् भन्ने छ। 3 मा त्यो चाहिँ यहाँ छुटेको छ, त्यो हजुरहरू आफैले लेख्नु होला। र कक्षा 3, 4, 5 र 6 लाई 4 वटा प्रश्नहरू रहेका छन्। एउटा कविता के हो, भाषा सिकाइका माध्यमहरू लेख्नुहोस्, यो चाहिँ विशेषता भएको छ, भाषा सिकाइका माध्यमहरू लेख्नुहोस्। र 3 मा छन्दका प्रकारहरू लेख्नुहोस् र 4 मा चाहिँ आफ्नो पुस्तकमा भएको पाठ 1 को कविता पढ्नुहोस् र हस्तलेखन 2 पटकसम्म हस्तलेखन गर्नुहोस् भनेर 4 वटा प्रश्नहरू रहेका छन्। र आजको क्लास यति नै। अर्को हप्ता पुनः भेट्ने बाचा गर्दै यहाँहरू सम्पूर्ण घरमै रहनुहोस्, पटक पटक हात धुनुहोस्, किनभने कोरोना भाइरसको त्रास र कोरोना भाइरसको सङ्क्रमण हाम्रो घर वरिपरि जहाँ पनि हुनसक्छ। त्यसकारण नयाँ
जति पनि मानिसहरू हजुरको घर वरिपरि आउनुहुन्छ उहाँहरूभन्दा 1-2 मिटर पर बस्नुहोस् र आफूलाई दिएको यो भिडियो मार्फत यो अनलाइन क्लास मार्फत दिएको गृह कार्यहरू अनिवार्य गरेर त्यसलाई पटक पटक पढ्नुहोस्, किनभने विद्यालय आएर पढ्ने अवस्था अहिले छैन र घरमै बसेर गृह कार्य गर्ने, पढ्ने, त्यसलाई रिभिजन गरिरहने गर्नुहोस्, किनभने तपाईँहरूको पढ्ने माध्यम भनेकै अनलाइन क्लास र हजुरहरूको पुस्तक भएको छ अहिले। त्यसकारण यहाँहरू सम्पूर्ण एकदमै सुरक्षित रहनुहोस् र यहाँहरूको आजको दिन पनि एकदमै सुखमय रहोस् भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।